नमस्कार दर्शक वृन्द, यतिखेर हामी यहाँ पछाडि देखिराख्नु भएको छ सानीमा माई जलविद्युत केन्द्र, माई नगरपालिका भित्रमा रहेको माई जलविद्युत केन्द्रमा अब हामी जाँदैछौँ। सानीमा हाइड्रो पावर स्टेसन आज हामीले दर्शक महानुभावहरूलाई देखाउँदैछौँ। यो कहाँ रहेको छ, कसरी गइन्छ भन्ने कुरा यो बोर्ड सँगसँगै अब हामी हाम्रो यात्रा सुरु गर्दैछौँ। र मेरो साथमा हुनुहुन्छ पुष्प भट्टराई सर। म सरलाई भरे यो विषयमा हाम्रो यात्रा कस्तो रह्यो अनि यो हाइड्रो पावरलाई कसरी यहाँले लिनुभएको छ भन्ने विषयमा छलफल गर्नेछु। सरले अब यहाँको समग्र अवस्था देखिने गरी सहयोग गर्नुहुनेछ र दर्शक महानुभावहरूलाई म अब ध्यान केन्द्रित गराउन चाहन्छु। र दर्शक महानुभावहरू, अब हामी यहाँ एउटा सानो मुसे खोला तरेर चाहिँ हाइड्रो पावर स्टेसनतिर लाग्नेछौँ। मुसे खोला कस्तो रहेको छ यहाँहरूले देख्न सक्नुहुन्छ। अगाडि दर्शक महानुभावहरूले देख्नुभएको सानो खोला जसलाई मुसे खोला भनिन्छ, यो मुसे खोला हुँदा हुँदै हामी हाइड्रो पावरतिर अगाडि भर्खरै यहाँहरूले एउटा सानो ट्याक्सी देख्नुभयो। यो ट्याक्सी सहजै पार गऱ्यो, मलाई आशा छ हामी पनि यहाँबाट पार गर्न सक्छौँ होला। होइन त्यसो सर, सकिन्छ सर, सकिन्छ, अत्यन्त होसियारका साथ सर बस्नु होला। सरलाई अत्यन्त होसियारका साथ ओर्लिनु होला सर, ओर्लिनु होला, बिस्तारो ओर्लिनु सर, ओर्लिनु ओर्ले ओरेर बाइक खेलौँ सर, बाइक खेलौँ न सर। दर्शक महानुभावहरू, यहाँ हामीलाई खोला तर्न निकै गाह्रो भइरहेछ। यो दृश्य देख्न सक्नुहुन्छ हजुरले, यो मुसे खोलाको दृश्य हो। यो पारीको आजको यात्रा कस्तो रह्यो भन्ने विषयमा हाम्रो पुष्प सरलाई सोध्न गइरहेको छु। सर, आजको यात्रा कस्तो लागिरहेको छ? यात्रा रमाइलो लाग्दै थियो सर, तर यहाँ खोलामा अलिकति समस्या आएकोले, खोला तर्न अलिक गाह्रो भएकोले अलिकति गाह्रो भयो सर। त्यही पनि हामी जतिसक्दो हाम्रो गन्तव्यमा पुग्ने भन्ने आशा राखेको छु। र पक्कै पनि खोलाले हामीलाई समस्या गरायो, हेर्दाखेरि खासै गहिरो छैन जस्तो लाग्यो, तर हामी गहिरोबाट पसेछौँ होइन सर? हजुर सर, सरले अलिकति उता साइडबाट लानु थियो भने चाहिँ पानी कम्ती थियो। हजुर, जता जति गहिरो होइन सर, त्यहीँबाट रग्यो र तर पनि हामी सक्सेसफुली पार हुन सक्यौँ। दर्शक महानुभावहरू, यो खुसीको कुरा छ। र फेरि पनि सरले हाम्रो यात्रालाई अझै अगाडि देखाउनु हुनेछ। सर, अब बस्नुहोस्।
र दर्शक महानुभावहरु यतिखेर हामी सानीमा हाइड्रो पावर स्टेसन तिर जाँदै छौ। पुष्प सर थोरै पारीको दृश्य देखाइदिनु त सर एकचोटि। बहुत रमाइलो दृश्य छ हेर्नुहोस्। धान पनि फलिरहेको अवस्थामा छ यतिखेर।